हेलो साथीहरू नमस्कार। हजुरहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज अहिले यो हल्ला धेरै अलिकति आइरहेको छ कि यत्रो इस्यु भइरहेको छ देशमा, मधेसी नेताहरू किन बोलिरहेका छैनन् भनेर चाहिँ एउटा यो हल्ला आइरहेको छ। देशमा कोरोनाको संक्रमण बढिरहेको छ। लिपुलेक कालापानी र लिम्पियाधुरा सम्बन्धी यो इस्यु पनि बढिरहेको छ र यी सबै कुराहरू र अरू सामान्य समस्याहरू त यथावत छँदैछन् देशमा। यी सबै कुराहरू हुँदा पनि मधेसी नेताहरू किन बोलिरहेका छैनन्, उनीहरूबाट कुनै आवाज किन आइरहेको छैन भनेर पनि विभिन्न सामाजिक सञ्जालमा मैले त्यो पोस्टहरू पनि देख्ने गरेको छु। मधेसी नेताहरू बोलेका छन् र बोल्ने नेताहरूमा हामीसँग रहेको भिडियोमा एकजना सरिता गिरी हुनुहुन्छ र अर्को एकजना हुनुहुन्छ राजेन्द्र महतो। दुईजनाको भिडियो रहेको छ र भिडियो अलिकति लामो हुनसक्छ, सायद 6 देखि 7 मिनटको होला। र फाइनली बोलिसकेको कन्डिसनमा उनीहरूले के भन्छन्, के भनिरहेका छन् मधेसी नेताहरू सरिता गिरी र राजेन्द्र महतो, आउनुहोस् हामी हेरौँ। पहिलो रहनेछ सरिता गिरी को रहनेछ भने दोस्रो रहनेछ हाम्रो मधेसी नेता राजेन्द्र महतो जीको। हुन्छ, भिडियो सुरु गरौँ, के भन्नुहुन्छ हेरौँ हामी। सरिता गिरी सभामुख महोदय, निर्मला पंत के उस 13 साल की बच्ची के बलात्कार और हत्या के बाद अभी का जो लेटेस्ट जो है अध्यादेश कांड और उसके पहले का मेडिकल इक्विपमेंट खरीदने के समय में जो भ्रष्टाचार का कांड हुआ है, मैं सोच रही हूं कि इन 2 वर्षों के आधार पे, 3 वर्षों के आधार पे हम लोग सरकार को कैसे याद करेंगे। प्रधानमंत्री केपी ओली जी, निश्चित रूप से मैं उनसे आग्रह कर चुकी हूँ, सोचे कि उनके किस काम के लिए हम लोग या नेपाली जनता उनको याद करेगी। मुझको नहीं लगता है कि कहीं पे भी संतोष करने की जगह है। मेडिकल इक्विपमेंट के बारे में जो भ्रष्टाचार हुआ सभामुख महोदय, मैं उसको सुनियोजित मानती हूँ। मेडिकल इक्विपमेंट के बारे में जो भ्रष्टाचार हुआ सभामुख महोदय, मैं उसको सुनियोजित मानती हूँ। 2 महीना पहले इसलिए सामग्री नहीं खरीदी गई सामान्य नागरिक प्रक्रिया के तहत, क्योंकि जब अकस्मात, जब इमरजेंसी होगा तब भ्रष्टाचार किया जा सकता है। और एक नई दुखद बात क्या है कि अब सरकार भ्रष्टाचार के काम में सेना को संलग्न करा रही है। सरकार सेना को भी भ्रष्ट कर रही है। सरकार सेना को व्यापार देके भ्रष्ट कर रही है। जब मंत्री परिषद के द्वारा सार्वजनिक खरीद आइन के अंतर्गत जब व्यापार, जो भ्रष्टाचार का मामला जब लोगों के सिर से ऊपर चला गया है, नाक के ऊपर चला गया है, तो अब सरकार ने सेना के मार्फत भ्रष्टाचार करने का एक युग आरंभ किया है। क्योंकि सेना नागरिक के सरकार से ऊपर है, कानून से ऊपर है। लेकिन इसका मतलब ये नहीं है कि जनता ये नहीं जानती है। हर एक बात में सेना को ठेका, हर एक बात में नहीं, ये सरकार की विफलता है। स्वास्थ्य सामग्री कोरोना शुरू होने के बाद अगर सरकार यहाँ पे नहीं ला सकी है, ये सरकार की पूर्ण विफलता है। और प्रधानमंत्री केपी ओली जी, इसके बारे में सारी जनता के सामने में उनको माफी मांगनी होगी। अभी लिपुलेक का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेक और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, नक्शा तो बनिसक्यो हैन र, जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने 2 छिमेकी देशों के साथ बात कर रहे हैं। यो चाहिँ नेपाली समृद्ध नेपाल खोइ दृष्टिकोण त, खोइ गन्तव्य, खोइ लक्ष्य, खोइ कार्यक्रम त। त्यो नारा दिएर खाली हुन्छ? नारा दिएर हुनेवाला छैन। संघीयताको कुरा गर्छ, संघीयताले कमजोर पार्ने काम गर्छ, प्रदेशलाई अधिकार दिँदैन, बजेट दिँदैन, कर्मचारी दिँदैन, अनि संघीयतालाई बलियो पार्ने, यसरी बलियो हुन्छ संघीयता। सभामुख महोदय, यो चाहिँ यो रे के अरे निरोगी नेपाली बनाउने कि रोगी नेपाली बनाउने हो? लकडाउन भएको 50 दिनभन्दा बढी भइसक्यो, सरकारले गर्यो के त? लकडाउन बाहेक सरकारले के गर्यो? जनताको जीवनको रक्षाको लागि के गर्यो? राहत बाँट्यो, कहाँ कहाँ राहत बाँट्यो?
उद्योग धन्दा बचाउने के काम गर्यो? अर्थतन्त्र सङ्कटमा जाने अवस्था छ, त्यसबाट जोगिने काम के गर्यो? उद्योगपति व्यापारी जो पुरा अब सङ्कटमा परेको त्यसको लागि के गर्यो? यो चाहिँ विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू देश फर्किन खोजेको छ, के गर्यो? भारतमा त्यत्रो लाखौँ लाख के अरे रोजगार गरिरहेको मान्छे आफ्नो भूमिमा फर्किन चाहन्छ, के गर्यो सरकारले? यस्तो चाहिँ बकमफुस चाहिँ नारा दिएर चाहिँ यो जनताको रक्षा हुने हो र? अनि यो अवस्थामा चर्को बोल्छन् तपाईको राजेन्द्र महतो। यो भ्रष्टाचारको पनि कुरा गरेको शाहमुख महोदय। यो भ्रष्टाचार गर्दैन, गर्न पनि दिँदैन। यो त सुगर रटाई त जहिले पनि सुनेकै हो नि त। यो सुगर राइट कस्तो हो भने शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, लोभ से फंसना नहीं। सुगा रटाई रच्दै भ्रष्टाचार गर्दै हुँदै त अहिले सङ्कटको बेलामा चाहिँ औषधि खरिदमा पनि भ्रष्टाचार रे। अनि यस्तो काण्डै काण्डले भरिएको, अनि यो चाहिँ भ्रष्टाचार निर्मूल हुन्छ? अनि चाहिँ के अरे भोक चाहिँ गरिबलाई हुन नदिने रे, अनि भोकै मर्नुपर्ने अवस्था अहिले नै आइसक्यो। अनि सबै झुट बोल्ने, वैज्ञानिक खेती गर्ने रे। जनताले सिँचाइ पाएको छैन, मलखाद पाएको छैन, वैज्ञानिक खेती गर्ने रे। अनि यसैबाट हुन्छ? त्यो बजार मूल्य निर्धारण किसानले गर्न पाएको छैन। उब्जाएको त्यो चाहिँ सामान कहाँ राख्ने, त्यो अवस्था छैन। त्यो बालुवाटारमा गएर राख्ने हो कि शीतल निवासमा गएर राख्ने हो? अब बालुवाटार बेचिसक्यो भन्ने थाहा पाएको हो, अब राख्ने पनि कहाँ हो? खोइ त्यसको पनि कार्यक्रम छैन। शाहमुख महोदय, यसरी चाहिँ हुँदैन। स्वदेशी वस्तु चाहिँ उत्पादन गर्ने रे, स्वदेशी के अरे उपभोग गर्ने रे। अनि उत्पादन भए पो उपभोग गर्ने, खोइ त उत्पादन भएको? यो के भन्छन्, यो नुन तेल हल्दीदेखि लिएर सागपात, यो फलफुल सबै चाहिँ बाहिरबाट ल्याउने, अनि के वो स्वदेशी वस्तु चाहिँ उपभोग गर्ने, त्यहाँतर्फ कुनै ठोस कार्यक्रम आउँदैन। अनि यसरी हुन्छ? त्यसैले शाहमुख महोदय, यो चाहिँ हुँदैन। यस हिसाबले केही पनि हुनेवाला छैन। यो चाहिँ हाम्रो आवश्यकता पुरा गर्दैन। यहाँ चाहिँ तिलौरा कोटलाई चाहिँ शाहमुख महोदय घन्टी त नबजाउनु है, अहिले मलाई बोल्नु छ, अहिले 1-2 मिनट समय एक्स्ट्रा दिनु होला। तिलौरा कोटलाई विश्वको सूचीमा राख्ने, त्यो जानकी मन्दिरलाई पनि राखिदिनु पर्यो, जानकी मन्दिरलाई ट्रस्टको रूपमा गरिदिनु पर्यो। यो विद्युत रेलहरू धेरै सुनिसक्यो। अनि यो बृहत्तर के अरे यो उसको लागि, यो शहीदको लागि गर्ने रे। अनि यो पहिचानवादी शहीदहरू, त्यो आन्दोलनका शहीदहरू, मधेस आन्दोलनका शहीदहरूको लागि त्यो चाहिँ नगर्ने त भएन नि। र अन्तमा शाहमुख महोदय लाइन नकाटियोस्, 1 मिनट मात्रै म समय लिन्छु। सुशासन, न्याय, अपराध मुक्त यस्ता कुरा गरेछ। खोइ त यही हो सुशासन? निर्मला पन्तको पटक पुरै देशवासीले उठाए, खोइ पाए त? अपहरण के अरे न्याय पाउने, खोइ रेशम 84 आन्दोलनकारी न्याय पाएको त? खोइ त? के अरे अपराध मुक्त रे, अनि सांसदको अपहरण हुने, अनि यसरी हुन्छ? अनि अन्तमा यो सीमा रक्षाको कुरा धेरै आएको छ। कसले सीमा रक्षा गरिदिने हो? लिपु लेक। मान्य सदस्य, बस 1 मिनट साउन्ड, बस प्लिज 1 मिनट है। यो लिपु लेक, काला पानी, यो चाहिँ के यो लिम्पुवा धुरा रे, अब यो चाहिँ यो मिचियो रे। अनि यो रक्षा कसले गरिदिने हो? यो रक्षा कसले? यो सरकारले गर्ने कि कसले गर्ने हो? 70 वर्षदेखि उठेको कुरा यो कसले? यो हामीले गर्ने कि यो सरकारले गरिदिने हो? यो सरकार के गरेर बसेको थियो? त्यो 8 वर्षदेखि बनिरहेको, किन नगरेको? यो नगर्ने राष्ट्रघाती हो कि होइन? अनि यो चाहिँ मधेसी दलले बोलेन, राजेन्द्र महतोले बोलेन रे। अरे यो सीमाको रक्षा त दौरा सुरुवाल टोपी लगाउने केपी ओलीले गर्ने कि राजेन्द्र महतो धोती लगाउने गर्ने? यसैले शाहमुख महोदय, यो सरकारले राष्ट्रघाती काम। अन्तमा शाहमुख महोदय, म के भन्छु भने जनताको जीवन र देशको सीमा रक्षा गर्न नसक्ने सरकारलाई के भन्ने? असफल भन्ने, नालायक भन्ने, राष्ट्रघाती भन्ने कि अपराधी भन्ने? शाहमुख महोदय, जनताले निर्णय गर्छ। दर्शकबिन हेरिहाल्नुभयो यो भिडियो, सरिता गिरीको र राजेन्द्र महतो को भिडियो हो। दुईजना बोलिरहनु भएको थियो र धेरै कुराहरू उठे, जस्तै लिपुलेक, कालापानी, लिम्पिया धुरादेखि लिएर हजुरको निर्मला पन्त हत्या प्रकरणदेखि लिएर अरू कयौँ कुराहरू पनि उठेका थिए। र पहिलो भिडियो हेरेर त मलाई कता भारतको संसदमा छु कि जस्तो पनि लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो थाहा छैन, उहाँलाई नेपाली आउँछ कि आउँदैन, अब आएर पनि हिन्दीमा नै बोल्नु भएको हो कि त्यो मलाई थाहा भएन। अब के हिन्दीमा बोल्नु कतिको ठिक छ, हजुरहरूले यो विषयमा के भन्न चाहनुहुन्छ? मलाई तल कमेन्टमा कृपया आफ्नो कुराहरू कमेन्ट गर्न अनुरोध गर्दछु।
र अर्को कुरा के छ भन्दा जस्तै अब मधेसले नेपालको धेरै नै ठुलो एउटा नेपालमा धेरै नै ठुलो रोल खेलेको हुन्छ। जस्तै एउटा त भारतको सिमानामा रहेको हुनाले भारतमा आउने जाने क्रम र भारतसँग चाहिँ एउटा रोटीबेटीको सम्बन्ध भन्ने पनि छ। बिहा सबै कुराहरू चल्ने यो भएको कारणले पनि उनीहरू भएको कारणले पनि भारतसँग चाहिँ मधेसीहरूको चाहिँ एउटा राम्रो घनिष्ठता पनि रहेको हुन्छ। यसो भन्दा भन्दै नेपालको सीमा सुरक्षा गर्नमा मधेसीहरूको पनि ठुलो एउटा योगदान रहेको हुन्छ। किन भन्दा हामीले कयौँपल्ट सुनिरहेका हुन्छौँ कि कयौँ मधेसीहरूको भारतीय यशस्वीहरूसँग मुठभेड पनि भयो र सीमा स्तम्भको कुराहरूलाई लिएर अथवा सीमा रक्षाको कुराहरूलाई लिएर। र अर्को कुरा अहिले हालसालै यो कुरा पनि आएको थियो कि मधेसमा लगभग 5 किलोमिटर वडा अध्यक्षको पहलमा 5 किलोमिटर सिमानामा चाहिँ यो तारबार पनि लाइयो, काँडे तार लाइयो भनेर पनि सुनिराखेको थियो। र अर्को कुरा के छ भन्दा मधेसमा यो मधेसमा किन भन्दाखेरि त्यहाँ जस्तै पहाडमा चाहिँ हजुरको सिमाना भनेको ठुला ठुला नदीहरू हुने गर्छन्। ती ठुला ठुला नदीहरू के हुन्छ भन्दाखेरि तिनीहरूको जुन कोर्स हुन्छ, तिनीहरू बग्ने जुन एउटा आफ्नो रुट हुन्छ त्यो खासै परिवर्तन हुँदैन किनभने ठुलो पहाड हुन्छ र नदी त्यही हिसाबले बगिरहेको हुन्छ। तर मधेसमा के हुन्छ भन्दा नदीहरू यदि सीमा नदीहरूलाई मानिएको रहेछ भने मधेसमा नदीहरू चाहिँ समयअनुसार बाढी अथवा त्यसले गर्दा नदीले आफ्नो कोर्स परिवर्तन गरिरहेको हुन्छ हैन। त्यो कारणले कहिले त्यही अलिकति एरिया बाहिर पर्ने, कहिले त्यही अलिकति एरिया भित्र पर्ने त्यस्तो पनि हुन सक्छ भनिन्छ। त्यो एउटा कुरा भयो। अर्को कुरा के छ भन्दाखेरि समस्याहरू मधेसमा छन्। जस्तै यो सुस्ता एरियामा पनि छ। सुस्ता एरियामा अब हजुरको जुन सीमाङ्कनको विषयलाई लिएर पनि धेरै ठुलो विवाद रहेको छ। सुस्तामा कालापानी, लिम्पियाधुरा र लिपुलेक जस्तै यता पनि अर्को छ सुस्ता एरिया, जहाँ चाहिँ मान्छे शुद्ध छ नेपालमा र ऊ भोलिपल्ट बिहान उठ्दाखेरि ऊ भारतमा हुन्छ भनिन्छ। कति मैले स्थलगत इन्टरभ्यूहरू हेर्दाखेरि पनि देखेको छु। जस्तै आफ्नो पुर्खौँदेखि भोगचलन गर्दै आइरहेको जग्गा चाहिँ धेरै भारतको भूमिमा गइसकेको हैन र उनीहरू धेरै नै एकदम विचलित पीडित भइसकेका नेपालीहरू र भनिरहेका थिए कि मसँग यति धेरै थियो जग्गा, त्यो छोड्दा छोड्दा अब यति मात्रै बाँकी छ। अब यो पनि म के छोडौँ त? यो छोड्यो भने मेरा छोराछोरीहरूले के खाने? मैले छोराछोरीहरूलाई के हस्तान्तरण गर्ने आफू पछि? यो त म ज्यान गए पनि छोड्दिनँ भनेर भनिरहेको विभिन्न अभिव्यक्तिहरू पनि आइरहेको मैले देखिरहेको थिएँ। त्यही भएर यो सबै कुराहरू छन्, धेरै कुराहरू छन्। तैपनि हामी सबै नेपाली हौँ। मधेसीहरूको सीमापारीसँग लाउने कुरा मिल्ला, खाने कुरा मिल्ला, लबाई खबाई मिल्ला। तर लबाई खबाई मिल्दैमा भित्रको मन मिल्न जरुरी छ। उनीहरूको भित्री मन नेपाली हो। उनीहरू भित्रदेखि नेपाललाई माया गर्छन्। त्यो कुरा हामी सबैले बुझ्नु पर्दछ र बाहिरी सतह रूपमा कसैलाई पनि जज नगरौँ। डोन्ट जज बुक बाइट्स कभर भनिन्छ। त्यही भएको कारणले भित्र मनलाई हेरौँ, मनदेखि जज गरौँ र हामी सबै नेपाली हौँ। के पहाड, के हिमाल, के तराई, हामी सबै नेपाली, कोही छैन पराई। त्यही भएर अहिले मधेसमा अब कोरोनाको संक्रमण पनि अलिकति बढेको देखिन्छ र सबैलाई स्वस्थ रहन र कोरोनाबाट संक्रमणबाट बच्न र सावधानी अपनाउन अनुरोध गर्दछु। र यति भन्दै आजको यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। यो भिडियोलाई कृपया शेयर गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र बेल आइकन र घण्टीलाई पनि दबाउन नबिर्सनु होला, ताकि नयाँ नयाँ भिडियोहरू हजुरको च्यानलमा आइ नै रहन् र हामीले हजुरलाई यसरी नै नयाँ नयाँ भिडियो दिइरहन सकौँ र हाम्रो च्यानललाई माया गरिदिनु होला। यति भन्दै आजको भिडियो यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।